हामीले एक्लैलाई माया मात्रै गर्छौँ, हामीले केही दोष छैन, हामी केही पनि गर्दैनौँ। हामी यो एक्लै अर्कालाई माया गर्ने भन्ने को हो बाबु? मेरो बहिनीले दुःख दिन मिल्छ भने मान्दिन त के गरौँ तपाईँ? भने मान्दिन के गरौँ? नफर्म यो भन् त साथी हो कि दादा? हामी साथी हौ। के गर्छ यसले? हामी साथी मात्रै। यसले माया गर्छ भने तैँले घरमा कहिले बाबा मलाई प्रपोज गर्दैन हुन्छ कुरा? त्यस्तो होइन कि दादा, त्यस्तो होइन। कस्तो त्यस्तो होइन? दुनियाँ छाडाबाट दुनियाँ केही न केहीका भुस्या कुकुर जस्ता केटाहरू बोकेर हिँड्ने मेरो साथी हो भने तेरो जिन्दगी यही हो गोरु? यहाँ लुगा लगाएको गति हेर, यहाँ बाउको बेजत गरेर हिँडे कि तँलाई दुनियाँ गाउँभरि इज्जत छाडा, दुनियाँ गाउँभरि दुनियाँ गाउँभरिको मान्छेले के भन्छ तँलाई? तँलाई अलिकति सरम छैन? यो हेर्नुहोस् भन्ने को हो? केही गर्दैनौँ, हामीले एकलाई माया गर्ने हो, हाम्रो पनि इज्जत छ होइन? तेरो इज्जत छ, तेरो इज्जत त को? हामी साथी, तेरो इज्जत छ को? यो भइगयो भइगयो, बाटो बेच नगरौँ। वा हामी एक एकलाई माया गर्छौँ, उसले पनि मलाई मन पराउँछ, मैले पनि उसलाई मन पराउँछु। यो को मान्छे भन्दा बहिनी? त नडाटिकन भन् त, त चुप्लाक त यहाँ बाला भन् नडाटिकन, को यो मान्छे? हामी केही छैन कि दादा, साथी मात्र। कस्तो साथी? साथी भनेर लठारेर अँगालो मार्दै दिनदाडै जङ्गल जङ्गल हिँड्छन्? अहिले बाह्र म यहाँ खसिकिन जाने सल्लाहले हिँडेँ, दसैँ कसरी मनाउने, पैसा छैन, बा के गर्ने भनेर हिँडेँ। तँलाई दुनियाँ हिँड्ने बाटोमा साथी भनेर छोटो ड्रेस लगाएर दुनियाँ केटासँग जङ्गल हिँड्यो त छोरी? हामी सँगै कलेज पढ्ने साथी हौ बुवा। तपाईँ कस्तो साथी हो? अनुहार देखाएर च्यापे जस्तो छौ, यहाँ मुन्द्रो लगाएको। हामी उसले मलाई मन पराउँछ, मैले उसलाई मन पराउँछु, बुवाले कुरा बुझ्नुहुन्छ। बुवा मन पराएर भने अर्का छोरीले छोटो ड्रेस लगाउने बित्तिकै पछि लाग्ने? कहाँ यसको घर? कहाँ घर? कहाँ पर? हाम्रो गाउँबाट अलिक पर छ कि। अनि तँलाई भोलि खान दिन सकेन, लाउन दिन सकेन, दुई चार पैसा भने जसरी खर्च दिन सकेन भने तँले के गर्छस्? अनि तारा बा भनेर रुँदै तँ आउने माइतीमा होइन? तँलाई अलिकति लाज लाग्दैन? तँलाई बाबामासँग कुरा गर्नु पर्दैन? दुनियाँ नाठोहरूसँग दुनियाँ केटाहरूसँग लछारेर हिँड्छस् त? लठारेको होइन कस्तो कस्तो? तँलाई मैले गाली गरेँ हो, तँलाई मैले माया गरेँ, सँगै पढ्छौँ। अब बुवा तपाईँले मिलाइनु पऱ्यो। कसरी मैले मिलाउनु? कसरी मिलाउनु? जे गरेँ भने दाजु हो, दाजुले जे गर्छ यसले मिलाउने भने के यो मान्छे के गर्छ? मेरो बहिनीलाई के गर्छ? के गर्दैन, मैले उसलाई माया गर्छु, उसले मलाई माया गर्छ। अर्कै छोरी देख्ने बित्तिकै मन परेर माया गर्नुहुन्छ? उसलाई केही गर्ने होइन, तेरो काम मिलाउ के छ? माया गर्छु, उसले माया गर्छ, हामी दुईजनाको माया। तेरो काम मिलाउ के छ मेरो बहिनीलाई पाल्न सक्ने? यो कसरी बसेँ कि कसरी पालेर राखेँ बहिनी थाहा छ तँलाई? मैले यसो काम मिलाउ के छ त भन् त नानी? बिजनेस के बिजनेस गर्छ यसले? मेरो आफ्नै बिजनेस छ, मैले उसलाई पाल्न सक्छु। बुवा तपाईँले कुरा बुझ्नुहुन्छ, तपाईँ मिलाएर कसरी मिलाऊ मैले? यसले कति ठुलो कुरो गर्नु यसलाई घर ल ठिक पार्नुपर्छ। तँलाई त म ठिक हेरौँला प।